समाचार अनि पलपलको अपडेटका लागि एभरेस्ट इटिभी नमस्कार, म दिपु लोहला। सुरु गरौँ 5 न्यूज। राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष अस्ट्रेलिया र स्पेनका लागि नवनियुक्त राजदूत द्वय महेश्वर दाहाल र दावा फुची शेर्पाले मङ्गलबार आफ्नो पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा मङ्गलबार आयोजित विशेष समारोहमा राष्ट्रपति समक्ष उहाँहरूले पद तथा गोपनीयताको शपथ लिनुभएको हो। सो अवसरमा परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावाली, परराष्ट्र सचिव शङ्कर दास बैरागी, प्रधान सेनापति पूर्वचन्द्र थापा लगायत विशिष्ट व्यक्ति उपस्थित हुनुभएको थियो। नवौं गैर आवासीय नेपाली विश्व सम्मेलन मङ्गलबारदेखि काठमाडौँमा सुरु भएको छ। 3 दिनसम्म चल्ने सम्मेलनको राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गर्नुभयो। गैर आवासीय नेपालले पूर्वाधार विकास तथा लोक कल्याणमा गरेको सहयोगको निरन्तरताको अपेक्षा नेपालले गरेको उहाँले बताउनुभयो। उहाँले अहिले मुलुकमा लगानीको वातावरण रहेको र लगानी गर्न आह्वान पनि गर्नुभयो। देशभित्र र बाहिर रहेका नेपालीहरू एउटै परिवारका सदस्य एवं गैर आवासीय नेपाली विश्व सम्मेलन पारिवारिक पुनर्मिलन भएको विचार व्यक्त गर्नुभयो। देशभित्र र बाहिर, देश बाहिर रहेका हामी सबै नेपालीहरू एउटै बृहत्तर नेपाली परिवारका सदस्यहरू हौ। हरेक दुई वर्षमा नेपालमा आयोजना भइरहेको यो विश्व सम्मेलन एक किसिमले पारिवारिक पुनर्मिलनको पर्व समेत हो। त्यस्तै परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीले उच्च आर्थिक वृद्धिको दिशामा मुलुक अघि बढेकाले त्यसलाई सघाउन गैर आवासीय नेपालीलाई आग्रह गर्नुभयो। आफूलाई शैक्षिक अभिनेता बताउने विजय थापाले प्रहरी सामु आत्मसमर्पण गर्ने बताउनु भएको छ। त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थान आइओएमका डिन जगदीश अग्रवालमाथि कालो मसो दलेका थापाले मङ्गलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उक्त घटनाको सम्पूर्ण जिम्मेवारी आफूले लिने बताउनु भएको हो। उहाँले अग्रवालमाथि सरकारले छानबिन नगरे झनै कडाइका साथमा प्रस्तुत हुने चेतावनी पनि दिनुभएको छ। उहाँले विभिन्न शैक्षिक क्षेत्रमा हुने विकृति र विसङ्गतिको विरुद्धमा आवाज उठाउने व्यक्त गर्नुभएको छ। अब गएर मैले प्रशासनमा गएर हो मैले कालो मसो दल्या हो र फेरि यहीँबाट भन्न चाहन्छु कालो मसो दल्यो ठिक छ, कानुनको सम्मान गर्नुपर्छ, त्यो कुरालाई ध्यानमा राखेर म कानुन आफैले आफैलाई कानुन मार्फत नेपाल प्रहरी मार्फत चक्रपथ महाराजसँग गएर अहिले केही समय म आफै जाँदैछु, त्यहाँ गएर म आफूले आफूलाई कानुनमा प्रहरीमा बुझाउँछु। करिब 1 महिना अघि शिक्षण अस्पतालको आफ्नो कार्यकक्षमा रहेका बेला अग्रवालमाथि कालो मसो दलिएको थियो। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले चीनका राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण अत्यन्तै सफल र सार्थक रहेको बताउनु भएको छ। सञ्चार केन्द्रले मङ्गलबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले नेपालको विकासका लागि चीनका राष्ट्रपतिको भ्रमण महत्त्वपूर्ण रहेको पनि बताउनुभयो। उहाँले दुई देशबीचको राजनैतिक नेतृत्वमा विश्वासको वातावरण निर्माण भएको दावी गर्नुभएको छ। आर्थिक विकाससँग लक्षित दीर्घकालीन साझेदारी दुई देशबीच तय भएको बास्कोटाको भनाई रहेको छ। चिनिया राष्ट्रपतिको नेपालको भ्रमणमा कुनै पनि अवरोध नहोस् भन्ने सरकारको चाहनालाई जनता स्वयंले साथ दिएको कुराले हामीलाई थप उत्साहित पनि तुल्याएको छ। यो सम्बन्धले वास्तविक रूपमा अन्तर्राष्ट्रिय स्तरको नेपालको एउटा इज्जत सम्मान र प्रतिष्ठा पनि मामयम चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमणले नेपाल राष्ट्रले पनि त्यसको पनि आजको चिनको क्षमता र उहाँको व्यक्तित्वको यहाँ उपस्थिति काठमाडौँमा उहाँ आएको कुराले नै त्यसले संसार सामु हामीलाई फेरि एउटा नयाँ बिन्दुमा पुर्याएको अनुभूत हामीले गरेका छौँ। चीनका राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका क्रममा नेपाली जनताले दिएको साथ र सहयोग सदैव स्मरणीय रहने बास्कोटाले बताउनुभयो। दक्षिण चीनको गुआ गङ्सी झुआङ क्षेत्रमा मङ्गलबार बिहान 11 बजे युलिन सहरको लुचोआन काउन्टीमा रहेको रासायनिक कारखाना विस्फोट भएको क्षेत्रीय आपतकालीन व्यवस्थापन विभागले जनाएको छ। विस्फोटमा परि 4 व्यक्तिको मृत्यु भएको छ भने 2 जना गम्भीर घाइते भएको र अर्का 1 सामान्य घाइते भएको स्थानीय अधिकारीले जानकारी दिनुभएको छ।
समाजका हरेक विषयको यथार्थ संकलन अनि एना जस्तो छलङ्ग पार्ने हाम्रो मिशन। समाचारको निरन्तर अपडेटका लागि everestetv.com लाई लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला। नमस्ते।